किडनीको बारेमा धेरै कुरा गरिरहेको थिएँ, आज मात्रै हो मैले बोले। योबाट के उपाय लागेन भने यसको अङ्ग बेचेर भए पनि मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने उसको मनमा रहेछ र यो हालत बनाएको हो। मलम लगाएर खुट्टा मालिस गरिदिन्थेँ। मलाई त्यो गाडीबाट झर्दाखेरि अस्ति त्यो चक्लेटको धारी छ त्यहाँ ढोकामा अल्झेर लडेँ। यो मेडिकलमा गएर भनेको यो हड्डी भाँच्या त होइन, निज व्यवहार मलाई चाहिँ एउटा घरमा पालेको नोकरलाई पनि बरु सम्मान हुन्छ। त्यो ढोका लाउँदाखेरि पनि त्यो ड्रइङ गर भने उसको मुटु दुखो रे, उसको घरको ढोका अब मैले रुँदै रुँदै अन्माएर छोरी पठाएको जसरी तपाईँको साथमा सुम्पेको हो नि त मैले मेरो दाइलाई। मैले दाइलाई केही नभए पनि आज छ महिना यतिखेरसम्म दाइलाई कि त एउटा केही एउटा सानोतिनो पसल राखेर केही गरेर आफू खान सक्नु बनाउन सक्थ्यौँ होला नि। तपाईँको किडनी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन, किनभने त्यति धेरै स्वार्थ तपाईँलाई विवाह गर्नुको पछाडिको मुख्य कारण भनेको उहाँको ऋण मात्रै तिर्नु हो, उहाँलाई केही किसिमको सहाराको आवश्यकता नै छैन। होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नुलाई हो। एक्लै पनि बाँचेका छन् मान्छे, म पनि एक्लै पनि बाँच्छु। म सही ठाउँमा आएको छु, मैले बाटो बिहा म आउने त थिएँ यहाँ। आज उहाँलाई चोटमाथि चोट पुगेको छ, घातमाथि घात पुगेको छ, मायामा धेरै दाई डुब्नु भएको थियो। मेरो दाईले धेरै माया गर्नु, किनकि तपाईँले मेरो मोबाइल टाइम हुन्छ मैले मेरो मोबाइल दिन्थेँ कल गर्न र भिडियो कल गर्नको लागि, किनकि दाईसँग त्यतिखेर टुकटुके मोबाइल थियो। एक डेढ वर्ष चाहिँ दाईलाई एक्लै छोड्दै छोडिदिनु भन्नुभएको थियो। तपाईँले झोलामा चक्लेट बोकेर बोकाएर यस्तो मान्छे कतै गएर भगलक्क ढलेको ढल्न नि ढल्नु पनि भएछ, यहाँ घाउै थियो। 2,50,000 भन्दा माथि अहिले बिहा भएको यो 6 महिना भइसक्यो, उहाँहरूले सहयोग गर्नुभएको छ मेरा इष्टमित्रहरूले। यो पनि अब श्रीमती पीडित कसैको मायाको खोजीमा आयो, यसलाई मैले मायाको नाटक गरेर चाहिँ मैले लाइभमा राखेर अब त्यसै गरी चाहिँ सहयोगहरू दिन्छन् र मैले आफ्नो व्यक्ति उसको व्यक्तिगत स्वार्थ पुरा गर्न पाउँछु भन्ने एउटा नाटक रहेछ। दुवै पक्षलाई राखेर कुरा गर्दा राम्रो हुन्छ भने मेरो पनि हिजोदेखिकै भनाइ त्यही थियो, आफूले गल्ती गरिएको छैन भने उहाँले किन फोन उठाउनु भएको छैन, म पनि चकित परेको छु। अथवा मेरो केही गल्ती देखाएँ भने म त्यो सजाय भोग्न तयार छु। हामीले त उहाँलाई बारम्बार भनिरहेका छौँ नि, दर्शकहरूले पनि हामीलाई प्रश्न गर्नु होला किन एकरो रूपमा अन्तर्वार्ता गरिराख्नु भएको होला भनेर भन्दै होला। हामीले उहाँलाई व्यक्तिगत रूपमा 100 पटक भन्दा बढी पटक त फोनै गरिसक्यौँ कि उहाँको न फोन उठ्छ न मेसेजमा केही रेस्पोन्स आउँछ। उहाँलाई हामीले त द्विपक्षीय रूपमा कुराकानी गर्न यति धेरै चाहिरहेका छौँ कि तर उहाँकै फोन रेस्पोन्स नभइसकेपछि त हामीले एकपक्षीय कुरा त पक्कै पनि हाल्नुपर्छ। मैले रिमा बहिनीसँग कुरा गर्न पाउने थिइनँ, मैले आफ्नो आफन्तहरूसँग कुरा गर्न पाउने थिइनँ, मिडियाकै भाइ बहिनीहरूले फोन गर्दा पनि मैले कुरा गर्न पाउने थिइनँ भन्दै रुनु भएको छ। त्यो कुरा यथार्थ हो जस्तो मलाई लागेको छ, किनकि मैले फोन गर्दा मेरो दाइको मैले गरेको थिइनँ, किनकि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन हजुर। अब यो 6 महिनापछिको अन्तरालमा तँ आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा 20 मिस्याज भन्ने साबित भयो। उहाँले कल नउठाउनुमा र छिमेकी बहिनीलाई सुधै बोलाउन पठाउँदा पनि केही रेस्पोन्स नआउनुमा चाहिँ पक्कै पनि उहाँ आफू गलत भएर यो गर्नुभएको छ कि भन्ने शङ्का उहाँ आफैले पैदा गरिसक्नु भएको छ। यो अवस्थामा फेरि रिमा सेवा समाजले सडकबाट उद्धार गर्दै गर्दाखेरि भाउजू तपाईँ हिजो कति महान नारी भनेर चिनिनु भएको थियो, आज तपाईँले आफूले आफूलाई नै कति महान साबित गर्नुभयो। 1.5 लाखको मैले चक्लेट पनि बेचिसकेँ, त्यो पठाउनेले भन्छन्। यहाँ हुँदाखेरि म कस्तो थिएँ, कति वेट थिएँ, अहिले ऊ के अरे अहिले तौल गर्दा हुन्छ 62 केजी थिएँ, यहाँ हुँदाखेरि अहिले जम्मा 56 केजी छु। मनिषाजीले चाहिँ अम्बिकाजीलाई हनी ट्र्यापमै पारेको हो, अब के भन्ने अब यसलाई। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। स्वास्थ्य अवस्था भन्नुपर्दा अलिकति मानसिक तनावमा त पक्कै थिएँ, अहिले यहाँ आफ्नो बहिनीसँग र पुरानै आफ्नो ठाउँमा आउँदाखेरि अलिकति पहिलेको भन्दा स्वास्थ्य अवस्था हिजो बेलुका रातभरि सुतिने टुक्रुको बसेर रात बिताएँ, अहिले ठिकै भएको छु। अहिले ठिकै हुनुभएको छ, यहाँ आइसकेपछि नुहाउनुभयो, फ्रेस हुनुभयो, त्यसपछि खाना पनि खानुभयो, ठ्याक्कै जसरी सडकमा पुगेर बिस्तारै होस घुमाइराख्नु भएको थियो त्यो होस फेरि पनि रिटर्नमा आएको छ। पूर्ण रूपमा अब मानसिक एकदमै ठिक छ अहिले। मैले पहिले नै सम्पूर्ण आदरणीय शुभचिन्तक दर्शकहरूको अगाडि भन्ने नै गरेका थिएँ, लाइफ इज ड्रामा भन्ने गर्थेँ, जीवन भनेको नाटक जस्तै रहेछ,
अब कहिले कस्तो अभिनय गर्नुपर्ने र अहिले कस्तो अभिनय भएको छ तमाम दर्शकहरूले देख्नु भएको छ र म यही मिडिया मार्फत एउटा कुरो भन्न चाहन्छु. म इन्द्रेणीमा जाँदाखेरि त्यति बेला बोलेको बेलामा तमाम मेरो शुभचिन्तक भन्नु पऱ्यो मलाई माया गर्ने शुभचिन्तकहरूले दाइ त्यो मान्छेको केही न केही स्वार्थ छ भन्न हामीले महसुस गरेका थियौँ. तपाईँको जिन्दगी त्यहाँ बित्दैन फेरि रिमा सेवा समाज नै फर्किनुहोस् भन्न धेरैले कमेन्ट गर्नुभएको थियो. मैले त्यसलाई गम्भीर रूपले ल्याएको थिइनँ. अहिले याद आउँछ उहाँहरूले एकदम ठिक भन्नुभएको रहेछ ठिक अडगोट गर्नुभएको रहेछ. मेरो केही पनि भएको छैन. अब मलाई एउटा प्रयोग गरेर यो अवस्थामा पुर्याइदिए तर मबाट केही पनि गल्ती भएको छैन. त्यहाँ गइकन पनि मेरो शुभचिन्तकहरूले मलाई माया गर्नेहरू साथीहरूले विदेशबाट पनि के कति सहयोग आर्थिक सहयोग गरेका छन् भन्ने मैले आफूले मनमा लेखिरहेको छु. म भनिदिनु पऱ्यो भने म भनिदिन्छु पनि. 2,50,000 भन्दा माथि अहिले बिहा भएको यो 6 महिना भइसक्यो. उहाँहरूले सहयोग गर्नुभएको छ मेरा इष्टमित्रहरूले र 2 महिना 6 गते पुग्छ. 2 महिना भयो म बिहान 6 बजेदेखि बेलुका 4 बजे 5 बजे आउँथेँ घर फर्किन्थेँ. दिनको 2,000-2,500 चक्लेट बेच्दै लिउँदै सुम्पिँदै गरेका थिएँ भन्ने गर्थे साथीहरूले. मलाई नराम्रो भनेर रहेछ भन्ने लाग्छ अहिले. ब्याङ्क ब्यालेन्स छ भने ब्याङ्कमा हाल्ने गर्नु दाइ पछि के हुन्छ विचार गर्नु है भन्न त भन्नुहुन्थ्यो तर अहिले आएर सर्लाउनु हुन्छ. रिमा दिदी कुरा सुनिहाल्नु भयो. हामीले त कहिले पनि कल्पना पनि गरेका थिएनौँ कि होइन यति धेरै बाचा कसम खाएर उहाँले लिएर जानुभएको थियो कि आखिरमा उहाँले हो नि त अम्बिका दाईलाई मन पराउनु भएको. मलाई जसरी पनि दिनुहोस् म अम्बिका बिना बाँच्न सक्दिनँ. म 2-3 वर्ष त बच्चा जस्तै गरी स्याहार्छु. एउटा चक्लेट भयो भने पनि म आधी आधी खान्छु भनेर उहाँले बोल्नुभएका ती शब्दहरू त आज प्रत्येक शब्दहरू त मिडियामा छ नि. तर हेर्नुहोस् त तपाईँले त दाई मान्नुभएको दाईलाई त त्यति धेरै अन्याय भएको रहेछ नि. एकदम अहिले मलाई यो कुराहरू सुन्दै गर्दा दाईको मुखबाट जुन कुराहरू अहिले भन्दै गर्नुभयो मलाई यति कुराहरू धेरै चक्लेट पनि 2-4 दिन त 7 दिन मात्रै बेच्नु भयो होला जस्तो मलाई लागेको थियो. अहिले दाईले भन्नुभयो 2 महिना पुरा भयो भन्नुभयो. अब सर्वप्रथम त म सबैजना हाम्रो दर्शकवृन्दलाई के भन्न चाहन्छु भने उहाँले कतिजनाले कोही कोहीले कमेन्टमा भन्नुहुन्छ दुवै पक्षलाई राखेर कुरा गर्दा राम्रो हुन्छ भने मेरो पनि हिजोदेखिकै भनाइ त्यही थियो. दुवै त्यही भएर दाईलाई एकदम खोजेर लागि परेर खोजेर ल्याएर चाहिँ दुवैजना भाउजूलाई पनि यहीँ ल्याएर दुईजनाकै कुरा सुन्ने र दुवै सबैजना माझ चाहिँ दुवैजनाको कुरा राख्ने मेरो पनि सोच भएको हुनाले यत्रो एक्सर्साइज गरेर खोज्दा गरेर चाहिँ बिहान त्यतिखेर दाईलाई भेटिने बित्तिकै भाउजूलाई फोन गर्दा गरियो. उहाँ फोनै नउठाएर बस्नुभयो. अहिले कति बजे भन्नुहोस् त 4 बज्न लागेको छ. हामीले लगभग 12 बजेदेखि उहाँलाई फोन ट्राई गऱ्यौँ सबैजना भाइ बहिनीहरू यहाँ कति 4-5 जनाले नै उहाँको फोन उठेको छैन. त्यति मात्रै नभए उहाँको छिमेकी बहिनी जसले हिजो मलाई उहाँले नि फोन गरेर भनौँ न मनिषा दिदीले अब फोन गर्नुभएको थियो अम्बिका दाईको फोन चाहिँ उठ्या थियो भनेर कुरा गर्नुहुने उहाँलाई पनि मैले फोन गरेर छिमेकी बहिनीको फोन गरेर यस्तो यस्तो भयो उहाँले फोनै उठाउनु भएन. अब जसरी भयो भने पनि यहाँ ल्याउनलाई कोसिस गरौँ र दुवैजनाको कुरा चाहिँ सकेसम्म मिलाउनको तिर लगाएर चाहिँ हामीले यी कुराहरू राखौँ भन्दाखेरि भन्दै गर्दाखेरि उहाँले पनि मेरो नि फोन उठेको छैन सिस्टर. यदि आफूले गल्ती गरिएको छैन भने उहाँले किन फोन उठाउनु भएको छैन म पनि चकित परेको छु भन्नुभएको छ. र हामीले पनि धेरै ट्राई गऱ्यौँ फोन उठेन भनेपछि उहाँ यहाँ आउनु भएन. र अहिले दाईको कुरा हामीले एकतर्फी मात्रै राख्न खोजेको होइन हामीले दुवैतर्फी कुरा राख्न खोज्दै हामीले सकेका छैनौँ. यदि सक्नुहुन्छ भने भाउजू प्लिज आएर दुवैतर्फको कुरा राख्नलाई हामीलाई चाहिँ टाइम दिनुहोला भन्न चाहन्छु. र दाईको कुरा यदि यो सबै सत्य हो भने तपाईँले साँच्चै दाईलाई अन्याय नै गर्नुभएको छ. किनकि तपाईँ हिजोको दिनमा टिकटकको लाइभमा देखेर दाईलाई एकोरो माया गरेर तपाईँले मलाई फोन गरेर बहिनी म तपाईँको दाई माग्न आउँदैछु म उहाँलाई माया गर्छु म पनि एउटा माया साथको खाँचो भएको लेडिज हुँ भन्दै गर्दा मेरो पनि म नि एउटा महिला हुँ म नि एकल महिला भएको कारणले चटक्क मन खायो. ठिक छ तपाईँले यदि निस्वार्थ रूपले माया गर्नु माया गर्न खोज्नु भएको छ भनेदेखि तपाईँ आउनुहोस् आएरै कुरा गर्नुहोस् फोनबाट धेरै कुरा नगरौँ भनेर मैले फोन राखिसके पछाडि तपाईँ आफ्नो काकी बोकेर
काकी नाताको एकजना आमा बोकेर तपाईँ यहाँ दाईको हात माग्न, म त हजुर कहाँ उल्टो तरिकाले आएँ, केटी केटा माग्न जानु पर्थ्यो, आज केटी चाहिँ केटा माग्न आएको छ भन्दै तपाईँ यहाँ आउनुभयो। आइसकेर तपाईँले यही सोफामा बसेर मेरो दाईको हात मसँग माग्ने कुरा गर्नुभयो। गर्दै गर्दा मैले तपाईँलाई के भनेको छु, तपाईँको काकी नाताको आमा पनि सँगै हुनुहुन्थ्यो, उहाँको अगाडि मैले भनेको थिएँ मेरो दाईलाई एक वर्ष डेढ वर्ष चाहिँ बच्चालाई जस्तो स्याहार एउटा केयर गर्नुपर्ने अवस्था छ, उहाँलाई खानपिनकोदेखि लिएर उहाँलाई हरेक कुरामा चाहिँ एकदम राम्रो केयर गरेर उहाँलाई अभाव र तनाव भन्ने कुरा त दिनै हुन्न, उहाँलाई यस्तै कुराले चाहिँ तपाईँले पुर्याउन सक्नुहुन्छ त एक डेढ वर्ष, यदि यो सक्नुहुन्छ भने तपाईँले आँट गर्नुहोस्, होइन भनेदेखि यी कुराहरू अहिले नगरौँ भन्दै गर्दाखेरि तपाईँको आमाले काकी आमाले चाहिँ ल सोचै उहाँले एकदम क्लियर कुरा गर्नुभएको छ भन्दाखेरि तपाईँले दाईलाई यहाँ बोलाउन लगाएर दाईको सम्म दाईलाई चाहिँ नम्बर मागेर दाईसँग सुटुक्क नम्बर लिएर जानुभयो र पछि एकतर्फी दाईसँग मात्रै कुरा गरेर मायामा ढाल्नुभयो, दाई मायामा पग्लिन बाध्य हुनुभयो, त्यसरी माया गरिसकेको त्यो माया त्यो साथ आज तपाईँले दाईले भन्नुभयो विवाह गरेर लगेको केही महिना पनि नभइकन तपाईँले यस्तो यो खुट्टा त दाईको गाह्रै थियो नि त हिँड्नलाई, उहाँलाई अझ थेरापी गर्नुपर्ने, उहाँलाई धेरै कुराको उपचारको पनि खाँचो थियो, त्यस्तो मान्छेलाई हिँडेर चक्लेट बोक्न बेच्न चाहिँ तपाईँले झोला बोकाएर पठाउनु भयो एक्लै, त्यो पनि तपाईँले मलाई बाचा नै गर्नुभएको थियो म एक डेढ वर्ष चाहिँ दाईलाई एक्लै छोड्दै छोड्दिनँ भन्नुभएको थियो, तपाईँले झोलामा चक्लेट बोकेर बोकाएर यस्तो मान्छे कतै गएर भगलक्क ढलेको ढल्न नि ढल्नु पनि भएछ, यहाँ घाउै थियो अघि नहुँदाखेरि ब्यान्डेज खोलिएको होला, हेर्नुहोस् गाडीबाट झर्दाखेरि लड्नु भएको, यस्तो मान्छेलाई तपाईँले दुई दुई महिना अगाडिदेखि चक्लेट बेच्न नि पठाउनु भएको रहेछ, बिहा गरेको त आज छ महिना मात्रै भएको हो नि त, भन्छ तपाईँले यदि त्यस्तो सक्नुहुन्नथ्यो भनेदेखि, यदि दाईलाई त्यो तरिकाले पाल्न सक्नुहुन्नथ्यो भनेदेखि यस्तो मान्छेलाई यो ठाउँबाट यत्र जिउँदा देवता यत्र भगवान् रूपी बुवा आमाहरूको आशीर्वादलाई लिएर चाहिँ तपाईँले कसरी मागेर हात साथ लाएर चाहिँ तपाईँले मैले रुँदै रुँदै अन्माएर छोरी पठाएको जसरी तपाईँको साथमा सुम्पेको हो नि त मैले मेरो दाईलाई, मैले दाईलाई केही नभए पनि आज छ महिना यतिखेरसम्म दाईलाई कि त एउटा केही एउटा सानोतिनो पसल राखेर केही गरेर आफू खान सक्नु बनाउन सक्थ्यौँ होला, कि त भने यहाँ सेवा गरेरै उहाँले एउटा आफूलाई चाहिँ खुसी दिएर खुसीका साथ बाँच्ने जिन्दगी उहाँले बनाइसक्नुहुन्थ्यो होला, आज उहाँलाई चोटमाथि चोट पुगेको छ, घातमाथि घात पुगेको छ, मायामा धेरै दाई डुब्नु भएको थियो, मेरो दाईले धेरै माया गर्नु, किनकि तपाईँले मेरो मोबाइल टाइम हुन्छ मैले मेरो मोबाइल दिन्थेँ कल गर्न र भिडियो कल गर्नको लागि, किनकि दाईसँग त्यतिखेर टुकटुके मोबाइल थियो, दाईले भिडियो कल गर्नको लागि मन्जु बहिनीहरू यहाँ छन् नानीहरूको मोबाइलले एकछिन फुर्सद पाएन, तपाईँले जतिखेर पनि भिडियो कल गर्नुहुन्थ्यो मेरो दाईलाई, किनकि यहाँ मिडियाकर्मी बहिनी भाइ बहिनीहरू आउँदै गर्दा पनि उहाँहरूले बोल्दै गर्दा पनि दाई एकछिन तपाईँसँग नबोलिकन सुख पाउनुहुन्नथ्यो, त्यस्तो गरेर चाहिँ तपाईँले माया गर्नुभएको एउटा श्रीमान मानेर चाहिँ तपाईँले लानुभएको मान्छेलाई आज यति छिटै कसरी त्यो अवस्थामा धकेलेर एक्लै एक्लै काम गर्न पठाउनु भयो, काम गरेर आएर पनि दाईका कुराहरू सुन्दै गर्दा त मलाई दुवैजनाको कुरा सुन्न मन छ, तर तपाईँ आउनु भएको छैन, मैले तपाईँलाई मात्रै गलत सोच्न खोजेको होइन, तर तपाईँले आउनु पऱ्यो, फेस हुनु पऱ्यो, दाईको कमजोरी छ भने हामीलाई भन्नु पऱ्यो, कुनै दिन यो छानोबाट लगेपछि दाईले अघि आफैले ओकलिसक्नुभयो, मैले रिमा बहिनीसँग कुरा गर्न पाउने थिइनँ, मैले आफ्ना आफन्तहरूसँग कुरा गर्न पाउने थिइनँ, मिडियाकै भाइ बहिनीहरूले फोन गर्दा पनि मैले कुरा गर्न पाउने थिइनँ भन्दै रुनु भएको छ, त्यो कुरा यथार्थ हो जस्तो मलाई लागेको छ, किनकि मैले फोन गर्दा मेरो दाईको मैले गरेको थिइनँ, किनकि मलाई नै फोन नगरिसके पछाडि म किन गर्ने त, उहाँहरू हाँसी खुसी बस्नु भएको छ नि म त्यसै चित्त बुझाउँछु, मेरो दाईको खुसी नै मेरो खुसी हो भनेर म कति कुरामा चाहिँ म यसै भन्थेँ नानीहरूलाई, सबैजनाले मलाई म्यासेज पनि लेख्नुहुन्थ्यो अम्बिका दाई कतिको आउनुहुन्छ, दाईले त भन्नुहुन्थ्यो म यहाँबाट गए पनि मेरो सेवा र साथ सधैँ मेरो बहिनीलाई अनि यो परिवारलाई हुनेछ भनिरहनु भएको थियो, भन्दै गर्दाखेरि तर यहाँबाट गइसकेपछि मेरो दाई मसँग भन्यो भने सम्पर्क विहीन जस्तै हुनुहुन्थ्यो कयौँ महिना, र उहाँले कहिल्यै मलाई फोन पनि गर्नु भएन, आज उहाँले भन्नुभयो मेरो रिमा बहिनीलाई फोन गर्ने भनेपछि उसले मलाई कहिले दिने थिइन, कुनै कुनै कुराहरू भन्छ गर्छै गर्छ भनेर पनि रहेछ क्यारे जस्तो लाग्यो आज मलाई, उहाँ त यतिसम्म पनि गलत हुनुहुन्छ रहेछ कि, फोन गर्दाखेरि एक दिन भाउजूले नै उठाउनु भयो मेरो दाईको फोन, मैले अस्ति मिडिया यो अस्ति दुई चार दिन अगाडि दाई आउनुभन्दा अगाडि मैले यो कुरा नि राखेको थिएँ,
मैले फोन गर्दाखेरि भाउजूले नै उठाउनु भएको थियो, अनि दाई खै त भने हुनुहुन्न, दाई त उता कलङ्कीतिर जानुभएको छ भन्नु, उहाँलाई व्यापार गर्न जानुभएको छ नि भन्नु भएन उहाँले, किनकि उहाँले त मलाई बाचा गर्नुभएको थियो मैले एक्लै काम लाउँदिनँ भनेर। बिचरा दाई झोला बोकेर चक्रेट बेच्न जानु थाल्नु भएको 2 महिना भइसकेको रहेछ। अनि उहाँले त्यो भनेपछि ल दाई आइसके पछाडि मलाई फोन गर्नु भन्नु है भने मैले हस् भनेको मान्छे मेरो दाईको फोन मलाई आएन। मैले एकचोटि त्यही अस्ति शनिबार त्यही 1 महिना अगाडि भेट भएपछि यो सबै कुरा वास्तवमा के हो, मनिषा भाउजू यो रिमा सेवा समाजमा आउँछु भन्नुभएको छ, तपाईँ फोन नउठाइ नबस्नुहोस्, आउनुहोस्। वास्तविक कुरा के हो, म तपाईँको दिदी बहिनी भन्नुभएको छ तपाईँले, म तपाईँको बहिनी हुँ, दाईको पनि बहिनी हुँ, मलाई कसैमाथि अन्याय बोल्नु छैन, म तपाईँ दुवैजनाको बहिनी हुँ। आएर एकदम स्पष्ट कुरा गर्नुहोस्, तर अन्याय चाहिँ कसैले कसैलाई गर्न पाउँदैन। त्यो मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, ती बाचाहरू गरेरै मैले दाईको हात सुम्पिएर पठाएको थिएँ, र आज दाईलाई फेरि मैले दोस्रो पटक सडकमा भौतारिरहेको अवस्थामा खोजी रातभरि दिनभरि खाई नखाई नसुती म चाहिँ एउटा बहिनी हुँ भनेर दाईलाई खोजेर चाहिँ आज यस छानोमा फेरि ल्याउन म सफल भएको छु, र मेरा भाइ बहिनीहरू मिडियाका भाइ बहिनीहरूले मलाई साथ दिनुभएको छ। तपाईँ आफै भन्नुहोस् यो कुराको लागि कतिको जवाबदेही हुनुहुन्छ, तपाईँ आफै आउनुहोस् प्लिज भन्न चाहन्छु। उहाँ त गलत हुनुहुन्छ कि, किनभने उहाँलाई एकचोटि पनि मतलब छैन कि, आफ्नो श्रीमान हो नि त, विवाह गरेर उहाँले लैजानु भएको, उहाँ जिउँदो हुनुहुन्छ अथवा उहाँलाई कतै केही भएको छ, यस्तो छ अवस्था, गाडीको त्यत्रो चहलपहलमा हो कि होइन, किनभने यस्तो अवस्थामा न एकचोटि उहाँले कल गर्नुभएको छ, न खायो खाएन, कहाँ जानुभएको छ, एकपटक पनि उहाँलाई मतलब छैन। इभन कि हामी रातभरि उहाँलाई खोज्दै हिँडिरहेका छौँ, उहाँको न एकचोटि फोन आउँछ, र उहाँले हिजै मात्रै के भन्नुभएको थियो भने म भोलि तपाईँको रिमा सेवा समाजमा आउँछु भनेर भन्दै गर्दाखेर आज हामी सबैले यदि गन्ने हो भने 100 कलभन्दा बढी उहाँलाई हामीले गरिसकेका छौँ, तर उहाँको 1 कल पनि अहिलेसम्म उठेको छैन। भनेपछि त मनिषाजी त पक्कै पनि त गलत त हो नि त, एकतर्फबाट हेर्ने हो भने त होइन। त्यस्तै नै अब उहाँले कल नउठाउनुमा र छिमेकी बहिनीलाई सुधै बोलाउन पठाउँदा पनि केही रेस्पोन्स नआउनुमा चाहिँ पक्कै पनि उहाँ आफू गलत भएर यो गर्नुभएको छ कि भन्ने शङ्का उहाँ आफैले पैदा गरिसक्नु भएको छ। यदि तपाईँ यो शङ्कालाई क्लियर गर्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्, तपाईँले जुन वचन बोल्नु भएको छ रिमा सेवा समाजमा आउनुहोस् है भन्छु मैले। त्यही जस्तो मिडियामा तपाईँले हुँदा अम्बिका दाईले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यो बाहेक अरू केही थिए कारण जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू दुईजनाको घर झगडा भयो, जुन कुरा चाहिँ तपाईँले न हामीलाई भन्न सक्नुभयो न तपाईँको बहिनी रिमा दिदीलाई भन्न सक्नुभयो? धन्यवाद, सही प्रश्न गर्नुभयो। लाखौँ मात्र होइन करोडौँ दर्शकहरूले हेर्नु भएको छ, यो चाहिँ एउटा चासोको विषय पनि हो। मैले गल्ती अब उनले त जुन पनि आरोप लाउन सक्छन् र गम्भीर आरोप लाउने मैले ठाउँ राखेको छैन। म बिहा भएको अहिले मक्सिरमा बिहा भएको अहिले 7 महिना, यो 12 गते 7 महिना हुन्छ। 7 महिनाको अवधिमा विशेष मेरो शुभचिन्तकहरू शुभचिन्तकहरूले 20-30 हजार 50 हजार, कोहीले अब चिन्दै नचिनेको एकजना गुल्मीको आमाले कमलको पोखरीमा बोलाएर 25 हजार, यस्ता चाहिँ सबै मैले मनमै जोडिराखेको छु, उनकै अगाडि पनि भन्न सक्छु म। अनि त्यसपछि आफ्नो काम गरेर पनि यो 2 महिनाको अवधिमा 1.5 लाखको मैले चक्लेट पनि बेचिसकेँ, त्यो पठाउनेले नि भन्छन्। उसले के सोचाइ रहेछ भने यो बहिनीले मलाई यहाँ उद्धार गरेर ल्याएर चाहिँ लाइभमा राखेर यसले त करोडौँ डलर कमा भन्ने उसको मन साएर उसको मनमा त्यो रहेछ, र यसलाई मैले पनि अब मेरो लोन छ, लोन तिर्ने उपाय यो पनि अब श्रीमती पीडित कसैको मायाको खोजीमा आयो, यसलाई मैले मायाको नाटक गरेर चाहिँ मैले लाइभमा राखेर अब त्यसै गरी चाहिँ सहयोगहरू दिन्छन् र मैले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न पाउँछु भन्ने एउटा नाटक गर्छ। त्यति हुँदा हुँदै पनि बहिनी मैले बुझेर पनि मैले सहन्थेँ, म आज भन्न बाध्य भएँ। अब झरी बादल आउँदाखेरि दुइटै खुट्टा भाँच्चे भनेको छ भनेर हेर्नुहोस्, म उसको खुट्टा मालिस गरिदिन्थेँ, मलम लगाएर खुट्टा मालिस गरिदिन्थेँ। मलाई त्यो गाडीबाट झर्दाखेरि अस्ति त्यो चक्लेटको धारी छ त्यहाँ ढोका अल्झेर लडेँ, यो मेडिकलमा गएर भनेको यो हड्डी भाँच्या त होइन, हड्डी चर्के हुनसक्छ, एक्सरे गराउनु भनेर ब्यान्डेज गराइदियो, ब्यान्डेज पनि अहिले आएर यहाँ आएर खोलेँ मैले। अनि त्यो मलम कहाँ छ मनिषा भनेको,
त्यहीँ होला नि, त्यो पल्लो कोठा सिरानमाथि छ, मलाई ल्याएर दिनु त परै जाओस्, लगाइदिनु त परै जाओस्। अनि मलाई त त्यहाँ कहाँ सिरानीमाथि नि, मेडिकलमा नि त छ नि, मलाई पनि थाहा छ नि भने। हेर्नुहोस् यहाँसम्म कि उसले कति चाहिँ निज व्यवहार मलाई चाहिँ एउटा घरमा पालेको नोकरलाई पनि बरु सम्मान हुन्छ, त्यो ढोका लाउँदाखेरि पनि त्यो ड्वाङ्ग गऱ्यो भने उसको मुटु दुखो रे, उसको घरको ढोका अब बच्छ ढोका लाउँदाखेरि। मैले कहाँसम्म कतिसम्म सहको छु, त्यो खाना खाना चाहिँ पाउनुहुन्थ्यो कि पाउनुहुन्नथ्यो त्यो घरमा? म अहिले यसरी बिछोड भयो भन्न म अपराध बोल्दिनँ, खाना खानु भन्थेन। अब उसलाई जे मन पर्यो, अब ऊ बिहान बिहान रोटी खाने गरेको थियो, म अहिलेसम्म रोटी त्यति बाहिर रोटी मन पर्ने थिएन नि, यहाँ हुँदाखेरि रोटी नै खानु हुन्न थियो हजुर। जबरजस्ती दुई चार पिस रोटी खान्थेँ, सो माई बडी, मेरो ज्यान हेर्दै थाहा हुन्छ यहाँ हुँदाखेरि म कस्तो थिएँ, कति वेट थिएँ। अहिले ऊ के अरे अहिले तौल गर्दा हुन्छ, 62 केजी थिएँ यहाँ हुँदाखेरि, अहिले जम्मा 56 केजी छु। के म मोटाएको होला, दुनियाँको अगाडि म हाँसेर बोलेको छु, लाइमा बस्दा नि के हो दाइ धोको मुला जस्तो पो हुनुपर्छ त तपाईँ भन्छन्। के अब मोटाएर मलाई त्यो हिँड्न नसक्ने घर मोटाउनु छैन, मेरो ज्यानै यस्तो हो भन्छु। अनि कोहीले कमेन्टमा भन्नुहुन्छ दाइ हावाहुरी आउँदाखेरि चाहिँ बाहिर फेर ननिस्किनु है, तपाईँको ज्यान देखेर दया ला भन्छन्। त कसरी घुमाउरो पाराले भने होला, जस्तो मनसाजीले यतिसम्म पनि पाप अपराध गर्नुभएको छ कि, जस्तो उहाँले त भन्नुभएको थियो नि त म त लगेर पाल्छु 2-3 वर्षसम्म, म केही काम गर्न दिन्न, म आनन्दले राम्रोसँग स्याहार्छु भनेर, एक्लै हिँड्न पनि दिन्न भनेर तपाईँले जति पनि बाचा गर्नुभएको थियो त्यो सबै त उहाँले पुरा गर्छु भनेर भन्दै गर्दाखेर आज उहाँ हराएको यत्रो दिन हुँदा पनि उहाँलाई केही मतलब अत्तो पत्तो छैन, म भोलि फोन गर्छु भनेर भनेको मान्छे आज 50-100 पटक एकैजनाले फोन गर्दा पनि एकपटक पनि उठाउनु भएको छैन भने त मनिषाजी त पापी अपराधी हो नि त, यो त स्वतः देखिन्छ नि त दिदी, हो कि ल भन्नु त। त्यही त उहाँले किन यो गरिरहनु भएको छ हेर्नु त, दाई रुँदै सबै कुराहरू भनिरहनु भएको छ, दाईलाई भेटियो भन्ने बित्तिकै उहाँ त नभेट्दा नि हामीसँगै आएर खोज्नु पर्ने हो होइन, एकपटक उहाँलाई मतलबै छैन, एकपटक कल पनि गर्नुहुन्न, हामी आफैले अझ उल्टै फोन गरेर तपाईँसँग सम्पर्कमा हुनुहुन्छ भनेर बारम्बार तपाईँले कतिपटक फोन गर्नुभयो कि मनिषाजीलाई, किनकि हामी त रातभरि सँगै छौँ, बिहानैदेखि सँगै छौँ, तपाईँलाई यति धेरै तनाव थियो होइन, अब रातभरि सुत्नु पनि भएको थिएन, बिहानै उठेर ल बहिनी स्वयम्भुजाम है भनेर तपाईँले बिहान फोन गर्नुभएपछि हामी पनि गयौँ, हामी सबै मिडियाको टोली नै रहेका थियौँ, उहाँलाई एकपटक पनि मतलब छैन, अझ उल्टै हामीले खोजेर लिएर आएर रिमा सेवा समाजमा लिएर आएर यतिको फ्रेस बनाइसकेपछि पनि उहाँलाई एकपटक पनि अत्तो पत्तो छैन, अझै उहाँ फोन नउठाएर सम्पर्कविहीन भएर बस्दिनुहुन्छ कि, के भन्न मन लागेको छ हेर्नु त, हिजोको दिनमा त यही सोफामा आएर उहाँले त तपाईँको दाईको हात माग्नु भएको हो नि। त्यही त नि त्यो हो, अनि हिजोका दिनमा एकछिन पनि फोनलाई चाहिँ फुर्सद नदिएर ती नानीका फोनहरूले नानीहरूका फोनहरूले पनि एकछिन फुर्सद नपाई नपाई दाई रातभरि पनि भिडियो कलमा बोल्नु पर्थ्यो होइन, अब फोनमा पनि बोलिरहनु पर्थ्यो, त्यस्तो मान्छे हिजो बिहानको कुरा पनि म एकदम क्लियर भन्नुपर्दाखेरि मैले भाउजूलाई के भन्यो भने भाउजू प्लिज तपाईँ हिजो बिहान हिजो बेलुका त्यतिखेर साँझदेखि दाई हिँड्नु भएको छ, तपाईँको फोनको प्रतीक्षामा नि दाई बस्नु भएको हुनसक्छ, एकचोटि फोन गरेर फकाउनुहोस् न, दाईलाई बोलाउनुहोस् न, फोन गर्नुहोस् त, फोन गर्दैमा के हुन्छ र म गर्दिनँ म किन गर्ने फोन भन्नुभयो, अनि होइन नि गर्नु न एकचोटि गर्दैमा के भयो त, अघि नै मैले फोन गरेको मलाई फोन गरेको रहेछ, पछि मैले दुईचोटि फोन गर्दाखेरि मैले सुनिनँ छु म बाथरुम गएको थिएँ, पछि मैले देखेर कल ब्याक गर्दाखेरि मनिषा के त हाम्रो सम्बन्ध अब यस्तै बिगार्ने नै हो त भनेर सोधेको थियो, अब के गर्ने भन्ने कुरा रिमा सेवा समाजमै जानु म त्यहीँ आएर बोलाउँला भने मैले भन्ने कुरा उहाँले गर्ने बित्तिकै मलाई कस्तो फिल हुनु, ओहो घरमा आउनु नि त कुरा गरौँला के कसो गर्ने सल्लाह गरौँला भनेर बोलाउनुहुन्छ बोलाउँछ कि बुढीले भनेर न दाईले फोन गर्नुभएको थियो होला त्यसरी, उहाँले चाहिँ त्यो भने मैले भन्नुभयो मैले त भाउजूलाई दाई चाहिए त रहेनछ रिमा सेवा समाजमै जा म त्यहीँ आएर कुरा गर्छु भनिसके पछाडि त दाईको मनमा के बिज्यो त, यसले त मलाई निकाल्नै खोजेकी रहेछ नि त, यसले घर आइज त भनिन मलाई भनेर दाई झन् धेरै विरक्तिनु भयो होला भनेर मैले अझै भाउजू प्लिज तपाईँले त्यस्तो त भन्नुभएछ अब फेरि एकचोटि फोन गर्नुहोस् त दाई पहिलाकै अवस्थामा पुग्न सक्नुहुन्छ मलाई धेरै चिन्ता लागेको छ भन्दाखेरि उहाँले मेरो फोनमा पैसा पनि छैन म फोन गर्दिनँ नानी
हिजोको दिनमा तपाईँले तारन्तारको एकचोटि फोन गर्न गर्दाखेरि चाहिँ पैसा भयो, आज तपाईँले एकचोटि फोन गर्नुहोस् न दा भाउजू भन्दा त्यस्तो भन्नुहुन्छ भन्ने शब्द शुद्ध मैले राख्दा पनि उहाँले त्यो कुरालाई इग्नोर गरिदिनु भयो र खोज्न जाने त कहाँ हो कहाँ भेटियो त नानी के छ त दाई कतै फेला पऱ्यो त भनेर पनि सोध्नु भएन। यो कुरा साह्रै नै दुःख लाग्दो छ। यो कुरा हामीले भाउजूलाई गलत भन्न खोजेको होइन, तपाईँहरू कसैले पनि त्यो खालको गलत नबुझिदिनु होला। एउटा महिला, हामी पनि महिला नै हौँ, महिलालाई कसैले पनि गाली खुवाउन गाली गर्न चाहेर कसैले पनि त्यो कुरा गरिँदैन, तर व्यवहारले गर्दाखेरि आज भाउजूको यो सबै व्यवहार हेर्दै गर्दा दाई यो सबै कुराहरू गरेर रुँदै गर्दाखेरि साँच्चै हामीलाई धेरै नै दुःख लागेको छ। हिजो छ महिना अगाडि त्यसरी अन्माएर एउटा छोरीलाई पठाएको जसरी त्यो अन्माएर पठाउँदाखेरि पनि मैले दाईलाई म ट्याक्सीमा पुर्याउन जान्छु, कोही आफन्तले हिजो मेरो दाईलाई लिएर आउने बेलामा मैले ट्याक्सी ड्राइभरले छिछि गरेर ट्याक्सीमा हाल्न नमान्दाखेरि मैले कति गरेर ट्याक्सीसँग हात जोडेर मैले दाईलाई यहाँ चढाएर ल्याएको रिमा सेवा समाजमा आज बेहुला बनाएर पठाउँदा म किन दाईलाई चाहिँ कार बोलाएर पठाउनै पर्दैन भन्दै गर्दा पनि भाउजूले आफै फोन गरेर भान्जा भनेर भान्जाको कार बोलाएर माइजू बनेर चाहिँ उहाँले मामालाई लिएर आमा बुढी आमालाई सुधा उहाँ झिकाएर यहाँ झिकाएर उहाँले नै त्यसरी अब त्यसलाई के भन्ने दाइले लाइफ इज ड्रामा भने जस्तो त्यो एक प्रकारको ड्रामा जस्तै देखियो अहिले आएर त्यस्तो गरेर लानुभएको दाइलाई आज यो अवस्थामा फेरि रिमा सेवा समाजले सडकबाट उद्धार गर्दै गर्दाखेरि भाउजू तपाईँ हिजो कति महान नारी भनेर चिनिनु भएको थियो, आज तपाईँले आफूले आफूलाई नै कति महान साबित गर्नुभयो त्यो आफै नै आफूलाई मनन गर्नुहोला भन्न चाहन्छु। म धेरै बोल्दिनँ, यी कुराहरू बोल्दै गर्दा नै साँच्चै तपाईँ दर्शकबिन्दुहरू सबैजनाले बुझ्नु पनि हुन्छ र भाउजूलाई म आई लभ यु सो मच भन्छु किनकि तपाईँलाई मैले ती वचनहरू ती बाचाहरू गराएर मैले यो दाईको हात सुम्पिदिएको थिएँ, तर तपाईँले ती बाचाहरूलाई चाहिँ ठिक थियो तपाईँलाई दाईदेखि चित्त बुझेको थिएन, दाईहरूका केही कति कमजोरीहरू थिए भने तपाईँले जुन ठाउँबाट लानुभएको थियो म त दाईको आमा सरी बनेर दाईलाई पठाएको थिएँ, मैले दाईका कमी कमजोरी मलाई भन्नुभएको थियो भने बेला बेलामा बोलाएर यी कुराहरू यस्तो यस्तो भएको छ भन्नुभएको थियो भने यहीँ आएर पनि केही सरसल्लाह गर्नुभएको थियो भने र दाईलाई मैले सम्झाउँदा पनि दाईले नमानेर केही गल्तीहरू गर्नुभएको थियो भने चाहिँ आज तपाईँले यतिसम्मको इग्नोर गर्न सुहाउँथ्यो, तर आज एकैचोटि यो वज्रपात पर्दाखेरि साँच्चै म एउटा आमा बहिनी मात्रै होइन म एउटा आमा नै भनेर मैले यो सबै कुरा फिल गरेको छु। मेरो छाती धेरै चर्केको छ, यो व्यवहार तपाईँले गर्नुहुन्न थियो, म त्यसको लागि चाहिँ हजुरलाई के भनौँ धेरै धेरै धन्यवाद भनौँ कि अब के भनौँ त्यो तपाईँ आफैले नै बुझ्नुहोस्। अम्बिका दाई श्रीमती भने चाहिँ के रहेछ? हेर्नु त तपाईँले त खालि लाइफ इज ड्रामा, हामीले चाहिँ त्यसमा अभिनय मात्रै गर्ने हो, जीवन भनेको चाहिँ ड्रामा नै हो भनेर चाहिँ पटक पटक भनिराख्नुहुन्थ्यो, त्यही ड्रामाकै एउटा कलाकार बन्नुभयो तपाईँ पनि, तपाईँको जीवन नै त्यस्तै नै बनिदियो, त्यो भएको भएर श्रीमती चाहिँ के रहेछ दाई? बहिनी पहिलो पनि मेरो लभ म्यारेज हो, मैले म 18 वर्ष हुँदाखेरि उनी 16 वर्षकी थिइन्, पहिलो श्रीमती मन दुवैजनाले मन पराएरै बिहा गरे हो, जीवनभर साथ दिन्छु भनेर कसम पनि खाएको थिएँ, मैले पनि त्यस्तो नेगेटिभ काम गरेका थिएन हो, दुईजना बिचमा कहिलेकाहीँ अब खटपट हुन्छ भनाइ नि छ, अल्टो पनि नसोसी बोल्दैन भन्छन्, त्यस्तो हुँदै गर्दाखेरि मलाई राम्रोसँग ला तानेर पोते चुडाएर ऊ आफ्नो स्वइच्छाले विदेश गएँ। पहिले पनि 10 वर्षसम्म माइतमा बस्दा पनि मैले वेट गरेर पर्खेका थिएँ, मैले अब एउटा छोरा एउटा छोरी छन् हुर्किसकेका छन् बिहा गर्ने, छोरीको त पछि बिहा भयो, छोरा छोरी अब छोरो अहिले 23 वर्षको भयो, छोरी अहिले 25 वर्षको भएन, अब त्यत्रो त्यत्रो सन्तान छन् बेकारमा किन यो ऊ बिगार्नु भनेर मैले वेट गरेर म फेरि हेर्नुहोस् म कुनै पनि त्यस्तो चाहिँ केटी मान्छेहरूले प्रपोज गर्दैमा म त्यसरी चाहिँ त्यो म त्यो खालको मान्छे होइन, सबै दर्शकहरूलाई पनि थाहा छ, मेरो आफन्त नातादारहरूलाई पनि थाहा छ यो कस्तो खालको मान्छे हो भन्ने होला, मैले आफ्नो पीडा बिर्सनको लागि जाँड रक्सी खाएँ त आफ्नो ठाउँमा छ, आफ्नो स्वास्थ्य बिगारेँ, तर मैले कसैको इज्जतमाथि दखल पर्ने काम मैले कदापि पनि गरेका छैन हेर्नुहोस्, अनि त्यसरी धोका दिएर पोते चुडाएर आफू खुसीले हिँडिसकेपछि मैले त उनै हो जीवनै उयो भनेर पर्खिरहेको थिएँ, उसले त्यसरी लात मारेर हिँडिसकेपछि
अहिले आएर म यहाँ यो बहिनीले उद्धार गरेर यहाँ मेरो स्वास्थ्य अवस्था पुरै यहाँ साग टाँका लगाएको थियो, यहाँ बहिनीहरूले नि यो टाँका साँका खोलिदिनुभयो। अब त्यस्तो अवस्थामा एक्कासी चाहिँ म तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई एउटा मायाको खाँचो रहेछ भन्दाखेरि ढुङ्गो त खोजे, देउता त खोजेको थिएन मैले, ढुङ्गो खोज्दा देउता मिले जस्तो भन्नु पऱ्यो। अब त्यति बेलाको क्षणमा मैले अब ओहो भगवान् साँच्चीकै रहेछन् क्या त, म कोही छैन भनेको थिएँ, अब मलाई माया गर्ने पनि एउटाले धोका दिए पनि अर्को निस्किँदा रहेछन् भन्ने महसुस भयो। र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ, अब अहिले आएर भन्नु पऱ्यो, बहिनीले पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको। अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ, बहिनीले पछि के भन्नुभयो भने म जहिले पनि हिँड्दाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो कि अब दाइ अब त बोल्न नि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले माया गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म, इच्छा म अन्धो कि ती नानीहरूलाई पढाउनुहुन्थ्यो, उहाँले यति मजाले पढाउनुहुन्थ्यो, त्यो लक्ष्मी छोरीलाई त झन् यति मजाले म बनाउँछु छोरीलाई पढ्छ एकदम राम्रो भन्नुहुन्थ्यो। उनीहरू पनि कति हो अम्बिकाबाले पढाउनु छन् भनेर कापी कलम लिएर पुरा उभर बस्थे। ठ्याक्कै उहाँसँग कुरा गर्न थालेपछि त्यो बच्चालाई पढाउने के हो टाइमै दिनुहुन्न, त्यो फोन गरेको गरेँ त्यस्तो बनाए त्यतिसम्म माया हनी ट्र्यापमा पार्दो रहेछन् महिलाहरूले भनेर भन्ने सुनेका थियौँ कि हामीले, तर साँच्चै